हामी इन्जिनियरिङ चमत्कारहरूको एक महान युगमा बाँचिरहेका छौँ। इन्जिनियरहरूले पहिलेको भन्दा उच्च, लामो र अधिक शानदार संरचनाहरू सिर्जना गरेका छन्। प्री स्ट्रेस्ड स्टिल डेक ट्रस पुलहरू निकै अघिदेखि नै बन्दै आएका छन्। तिनीहरू गुरुत्व आकर्षणलाई अस्वीकार गर्दछन् र तिनीहरूलाई पार गर्दै हामी तिनीहरूलाई सामान्य रूपमा मात्रै लिन्छौँ, तर यसले प्राय इन्जिनियरिङ निडरता र पराक्रमको प्रतीक बनाउँदछ। यसै क्रममा एउटै लिगमा सिग्नेचर ब्रिज त एउटा अद्वितीय इन्जिनियरिङ मार्बल नै हो। नेपालमा पनि अहिले सिग्नेचर पुलहरू धमाधम बन्न लागेका छन्। वर्तमानमा मात्रै सेती नदी बाहेक नारायणी र मादी लगायतका नदीहरूमा यसरी सिग्नेचर पुलहरू बन्ने क्रम जारी छन् र यसै सिलसिलामा हामी पोखरा स्थित सेती नदी परिसरमा छौँ र वर्तमानमा निर्माणाधीन सेती सिग्नेचर पुललाई हेर्दैछौँ। पोखरा मोगलिङ सडक स्तरोन्नतिको सँगै विगत 6 महिना अगाडिदेखि सेती नदीमा सिग्नेचर ब्रिज निर्माणको काम सुरु भएको छ। पुल निर्माण भएपछि राजमार्गमा हुने भिडभाडको समस्या समाधान हुने अपेक्षा गरिएको छ। रसुवा कन्स्ट्रक्सनले केवल स्टेट टेक्नोलोजी प्रविधि प्रयोग गरी माइलस्टोन पुलको निर्माणको जिम्मा लिएको छ। 3 वर्षभित्र पुल निर्माण सक्ने गरी काम अघि बढेको निर्माण कम्पनीले बताएको छ। एसियाली विकास बैङ्क एडिबीको आर्थिक सहयोगमा सडक विभागले सेती नदीमा पुल निर्माण गर्न लागेको हो र ₹94 करोडको लागतमा पुल बन्न लागेको छ। निर्माण कम्पनीले अहिले पुलको पिलर र फाउन्डेसनको कामहरूलाई अघि बढाएको छ र सो पश्चात मात्रै अन्य स्ट्रक्चरहरूको काम अघि बढाउनेछ। अहिलेको सेती पुलभन्दा तल र माथि गरी 2 वटा सिग्नेचर ब्रिजहरू बन्नेछन् र सडक पनि 6 लेनको हुनेछ। पर्यटकीय सहर पोखरा जाने बाटोमा आउने सोही पुल साँगुरो अवस्थाका कारण अहिलेको राजमार्गको सवारी साधन जाम हुने गरेको छ। तर सिग्नेचर ब्रिजले राजमार्गको ट्राफिकमा मात्रै राहत नभई पोखरा सहरको पर्यटन र आकर्षणमा पनि थप टेवा दिने विश्वास लिइएको छ। दुवै पुल 190 मिटर लामो हुने र 7.5 मिटर क्यारिजवे सहित 13 मिटर चौडा, दुवैतर्फ 3 मिटरका फुटपाथ र टावर निर्माण पनि गरिनेछ। 2 वटा पुल निर्माणका लागि ₹94 करोड लाग्ने अनुमान गरिएको छ। मोगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत नै सेती नदी र मादी नदीमा यसरी आर्क ब्रिजहरू बन्न लागेका हुन्। सिग्नेचर ब्रिज भनेको एउटा पुल हो जुन प्रतिष्ठित र अद्वितीय हुनेको लागि डिजाइन गरिएको हुन्छ र प्रायजसो यो सहर वा क्षेत्रको प्रतीकका रूपमा पनि सेवा गर्दछ। यी पुलहरूमा सामान्यतया विशिष्ट वास्तुकला विशेषताहरू, नवीन डिजाइनहरू वा महत्त्वपूर्ण सांस्कृतिक वा ऐतिहासिक महत्त्वहरू झल्काइएको हुन्छ। तिनीहरूलाई चिन्न योग्य र यादगार बनाउने प्रचलन पनि छ। सिग्नेचर ब्रिज अर्थात् हस्ताक्षर पुल शब्दले यी संरचनाहरूले उनीहरूले प्रतिनिधित्व गर्ने क्षेत्रको लागि हस्ताक्षर वा प्रतीकको रूपमा सेवा गर्ने विचारलाई प्रतिबिम्बित गर्दछ र संसारका धेरै सहरहरूमा सिग्नेचर ब्रिजेसहरू बनाइएको छ। यसरी सेती नदीको यो निर्माणाधीन सिग्नेचर पुलको हामी देश नेपाल च्यानलमा समय अनुकूल अपडेट गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने बिदा चाहन्छौँ र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई भने आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।